Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र कुशकमल दाहाल प्रचण्डले शक्ति बाँडफाँडका कुरा मिलिसकेको छ। दुवै अध्यक्ष बसेर पार्टी र सरकार सञ्चालनको टुङ्गो लागेको हो। सहमति बनेपछि दुवै अध्यक्षले विगतमै एउटा कार्यदल बनाएर सुझाव समेत सञ्चालन गरेका छन्। नेकपा महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले सुझाव समेत बुझायो, जसलाई ओली र प्रचण्ड मिलेर लगभग निष्कर्षमा निकालिसकेका छन्। त्यसैलाई निर्णयमा पुर्याउन स्थायी कमिटी बैठक भोलिबाट डाकिएको छ, तर बैठक औपचारिकतामा मात्रै सीमित बनाइने भएको छ। स्थायी कमिटी सदस्यलाई बैठकको एजेन्डा पठाइसकिएको छ, त्यसैको आधारमा भोलि बस्ने बैठकमा लिखित रूपमा सुझाव लिएर आउन भनिएको छ। यसको अर्थ अब बैठकमा सदस्यहरूले लिखित रूपमै सुझाव राख्न पाउनेछन्, बोल्न पाउने मौका कमै देखाउन सक्नेछ। बोल्ने मौका पाए पनि निकै छोटो समयका लागि हुन सक्छ। यसको अर्थ नेकपा स्थायी कमिटी बैठक पार्टी विवाद मिलाउन दुई अध्यक्ष ओली र प्रचण्डले निकालेको सहमतिलाई सदर गर्नु मात्र हुने देखिएको छ। यसअघि 13 साउनमा ओलीको राजीनामा माग्ने बहुमत स्थायी कमिटी सदस्यहरू भए पनि स्थगित भएको थियो। बैठक पुनः गर्न सचिवलाई बैठक बसी चुन्नु लगाइएको थियो। अध्यक्ष दुवै ओली र प्रचण्डले पार्टी पद्धति र प्रणाली अनुसार सञ्चालन गर्न सहमति बनाएकाले सचिवालय र स्थायी कमिटी बैठक महत्त्वपूर्ण निर्णयहरू गराउनका लागि औपचारिकता नै भए पनि सञ्चालन गर्ने नीति लिएका हुन्। त्यसै गरी नेकपा स्थायी कमिटी बैठक अभावै वामदेवलाई राष्ट्रिय सभामा लाने र केही महत्त्वपूर्ण सरकारी नीतिहरू नहुने भएको छ। यी निर्णयहरू भएन पार्टी बैठकमा विवाद हुन सक्ने भएकाले त्यो निर्णय चतुराई गरेको बुझिएको छ।